यहाँ आज चौधौँता नेपालको शहीद स्मारक यदि जनजी फुटबल प्रतियोगितामा सहभागी हुन इलिजिबल भएको छ, यदि जनका क्लबका चौधौँ क्लबका प्रतिनिधिहरू हुनुहुन्छ, यस्तै गरी विभिन्न संसार माध्यमबाट प्रतिनिधित्व गर्नुभएका पत्रकार महानुभावहरू हुनुहुन्छ, र हामीसँग द्यासमा लिगका एन्फाटिक समितिका संयोजक विज्ञाना शर्माज्यू हुनुहुन्छ, त्यस्तै गरी एन्फाका सहायक महासचिव अभिमान जोशीज्यू, एन्फा केन्द्रीय सदस्य विजय भलेज्यू र म एन्फाटिक समिति सदस्य गौरीमान राईज्यू र सुनिल विष्टजीलाई पनि द्यासमा आइदिनु म अनुरोध गर्दछु। र आज हामी यो खेल तालिका प्रकाशन गर्न गइरहेको छौँ। यो खेल तालिकाको बारेमा यो यसमा खासै धेरै बुझ्नुपर्ने कुराहरू त छैन, तर तैपनि हामी यो खेल तालिका कस्तो हुन्छ के हुन्छ भन्ने बारेमा चाहिँ त्यो टाइसिट ड्रको मेकानिजम र टाइसिटको बारेमा चाहिँ प्रकाश पार्न जाँदैछौँ। कोभिड 19 को कारणले गर्दाखेरि गत वर्ष अखिल नेपाल फुटबल सङ्घले शहीद स्मारकले फुटबल प्रतियोगिता सञ्चालन गर्न सके असमर्थ रह्यो। यो वर्ष हामीले कार्तिक 29 गते गर्ने भनेर साउन 10 गते हामीले 14 क्लबसँग एउटा मिटिङ बैठक गरेका थियौँ। त्यो बैठक पश्चात फेरि साउन 17 गते हामीले क्लबसँगै बैठक गरेर केही निर्णयहरू गरेका थियौँ। त्यही आधारमा हामी कार्तिक 29 गते हामीले यो लिग सञ्चालन गर्न गइरहेको छौँ। र हामी यो लिग कार्तिक 29 गतेबाट सञ्चालन हुँदाखेरि कार्तिक 29 हामी फागुन 14 गतेसम्म हामीले यहाँ फागुन 14 गतेसम्ममा हाम्रो रिटर्न लिगको 91 म्याचेजहरू 13 राउन्ड रहन्छ, 13 राउन्ड चाहिँ सकिन्छ। र हामी यो पहिलो 2 राउन्डको हामीले खेल तालिकामा समय स्थान खेल्ने स्थान र कसले कोसँग खेल्छ भन्ने कुराहरू अब राखेका छौँ। र अब कसले कोसँग खेल्छ भन्ने चाहिँ हामीले दुईवटा यो ऱ्यान्डमली ड्र गरिसकेपछि मात्र कुन टिमको पोजिसन चाहिँ कुन ठाउँमा रहन्छ, 1-14 एउटा क्लबको पोजिसन रहन्छ, एउटा भेसनमा 1-14 नम्बर रहन्छ भने अर्को भेसनमा चाहिँ 14 क्लबको नाम चाहिँ रहन्छ। अनि एट द टाइम हामी एउटा भेसनबाट एउटा बल निकाल्छौँ भने अर्को भेसनबाट अर्को किसिमको बल निकाल्छौँ। त्यो दुईवटा बल जहाँ पोजिसन भयो त्यो पोजिसन चाहिँ सो टिमको रहनेछ। र हामीले 29 पहिलो राउन्डमा 4 म्याचले 2-2-1 गरेर गरेका छौँ भने बाँकी म्याचेसहरू चाहिँ बाँकी राउन्डहरूमा चाहिँ हामी 2-2-3 जान्छौँ, 3 युज गर्छौँ। र हामी पुसको 26-27 गतेसम्ममा हामी 9 राउन्ड सघाउँछौँ र फिफा म्याच डे माघ 10 माघ 17 गतेसम्म फिफा म्याच डे रहन्छ। र फिफा म्याच डेभन्दा एक हप्ता दुई हप्ता अगाडिदेखि नै हामीले चाहिँ खाली गरेका छौँ। र त्यो अवधिमा अहिले त्यो हामी खेल तालिकामा समय मिति लेखेका छैनौँ र हाम्रो लिग चाहिँ फागुनको 14 गते सकिन्छ। त्यसपछिको 9 राउन्ड पछिको म्याचेसहरू चाहिँ एउटा म्याच 2 म्याच डे मात्र रहन्छ। प्रत्येक दिन एक दिन 4 म्याच रहन्छ भने अर्को दिन 3 म्याच रहन्छ। 12 उदाहरणको लागि 12 इन्फा कम्प्लेक्समा एउटा म्याच खेलिरहेको छ भने 12:10 अर्को म्याच पनि हुन्छ। 3 इन्फामा खेलिरहेको छ भने 3:10 पनि म्याचेजहरू भइरहेको हुन्छ। त्यस किसिमले एट ए टाइम हामी चाहिँ बाँकी राउन्डहरू 4 राउन्ड चाहिँ एट ए टाइम खेलाउँछौँ र फाइनल कन्डिसन हेरेर फाइनल एउटा पनि हुन सकिन्छ। र ओपनिङ हामीले फ्लोर लाइटमा राखेको छौँ, 5 राखेको छौँ ओपनिङ म्याच चाहिँ। टाइसिट गरेका छौँ हामीले सब। अनि कुन के अब यसमा टिम ए टिम बी कुन हुन्छ त्यो पनि मिलाउनु पर्ने हुन्छ र त्यो सबै टिमको प्राय भेन्यूहरू पनि सबै कन्फर्म गर्नुपर्ने हुन्छ। कन्फर्म भेन्यूहरू हेरेर सबैलाई ब्यालेन्समा सबै सन्तुलित हुनुपर्छ। सन्तुलित रूपमा चाहिँ टिमहरूलाई चाहिँ म्याच भेन्यू पनि राख्नुपर्ने भए पनि हामीले थर्ड राउन्डदेखिको चाहिँ राखेका छैनौँ अहिले। र त्यो सँगसँगै हामी अर्को कारण चाहिँ हामीले नराख्या अर्को एउटा कारण के भने हामी यो टुर्नामेन्ट चाहिँ च्यासल कोरोमा सालमा पनि गर्छौँ।
च्यासरको रङ्गशाला र मिल्यो भने हामी मिल्यो भने हामी अर्को के तयारीमा छौँ भने एक राउन्ड या दुई राउन्ड चाहिँ एक राउन्ड या दुई राउन्ड अथवा मनोमर चाहिँ क्लबले चाहिँ आफ्नो होम ग्राउन्ड भनेर पोखरामा डिक्लेयर गरेर भएको छ त्यसको वकआउट पनि गर्दा चाहिँ त्यो म्याचेजहरू पोखरामा पनि हुनसक्छ त्यस कारणले हामीले भेन्यु टाइम डेट राखेका छैनौँ तर सेट चाहिँ तपाईँको थर्ड राउन्ड भनेपछि जुन सेट अहिले देखिरहेको छौँ हामी त्यही सेट हुन्छ अपोनेन्ट चाहिँ सधैँ त्यही रहन्छ जस्तै कि एक र बाह्र तेह्र र एघार चौध र दस त्यो चाहिँ परिवर्तन हुँदैन जो जसँग जुन राउन्डमा परेको छ त्यो परिवर्तन हुन्छ समय र मिति समय र स्थान चाहिँ हामी त्यो पछि राख्छौँ यति राख्छौँ र अब हामी यति भन्दै अब हामी टाइसिप ड्रको लागि अघि बढ्न गइरहेको छौँ यसको लागि सहयोग गरिदिनु हुन म लागि म अनुरोध गर्दैछु पहिला टिमको नाम राखिदिनु हुन म गौरीमा दाजुलाई देखाएर राखिदिनु हुन म अनुरोध गर्दैछु सबभन्दा पहिला मनम वर्षाङ्गी क्लब मचिन्द्र फुटबल क्लब मदन वर्षाङ्गी यज्ञ फुटबल क्लब मदन वर्षाङ्गी क्लब स्टार क्लब हिमालयन शेर्पा क्लब च्यासर युथ क्लब ब्रिगेड बॉयज क्लब फ्रेन्ड्स क्लब सङ्गता क्लब यो ड्रको लागि चाहिँ
हिमालयन शेर्पा क्लब पोजिसन कति हो फेरि टू पोजिसन टू हिमालयन शेर्पा क्लब CYC, Chassel Youth Club, question 3. And what? Let's take a look at the APF Club, the Pratimidhi, the Fresh Club, the Pratimidhi, the Gordon. MMC 11 MMC धन्यवाद नेपाल पुलिस क्लबका प्रतिनिधिज्यू र एपिया फुटबल क्लब खेल नम्बर सेकेन्ड क्लबका प्रतिनिधि र पूर्व कृषा क्लबका हाम्रो प्रतिनिधिलाई महन गर्दछु त्रिभुवन आर्मी फुटबल क्लबका प्रतिनिधिलाई अनुरोध गर्दछु
मचिन्द्र फुटबल क्लब सेभेन त्रिभुवन आर्मी फुटबल क्लब नम्बर सेभेन मचिन्द्र फुटबल क्लब नम्बर एट एनआरटी नम्बर नाइन नेपाल पुलिस क्लब नम्बर टेन एपिएफ फुटबल क्लब नम्बर इलेभेन मनङ मर्स्याङ्गी क्लब नम्बर टुवेल्भ थ्री स्टार क्लब र नम्बर थर्टिन सङ्कता क्लब नम्बर फोर्टिन सातुबाटो युथ क्लब र यस खेल तालिकामा उद्घाटन म्याच अहिले ओपनिङ म्याच फ्लोरलाइटमा पाँच बजे गर्नु गरिएको छ र ओपनिङ म्याच गएको छ एक र चौध भन्दाखेरि फ्रेन्ड्स क्लब र सातुबाटो युथ क्लबको बिचमा चाहिँ ओपनिङ म्याच हुन्छ र भोलिपल्ट 7:30 इन्फा कम्प्लेक्समा 12 बजे 2 र 13 हिमालयन शेर्पा क्लब र सङ्गता क्लब बिच म्याच हुन्छ भने दशरथ स्टेडियममा 15 बजे 3 र 12 च्यासल युथ क्लब र थ्री स्टार क्लब बिच म्याच हुन्छ र मङ्सिर 1 गते 4:11 इन्फा कम्प्लेक्समा 12 बजे हुन्छ 4 जाउँला खेल र मनङ मर्स्याङ्गी क्लब त्यस्तै गरी दशरथ स्टेडियममा सोही दिन 3 बजे 5 र 10 ब्रिगेड बोइज क्लब र एपिएफ क्लब बिच म्याच हुन्छ र 8-2 गते मङ्सिर 2 गते 6 र 9 इन्फा कम्प्लेक्समा हुन्छ 6 र 9 भन्दाखेरि त्रिभुवन आर्मी फुटबल क्लब र नेपाल पुलिस क्लब बिच हुन्छ र सोही दिन 3 बजे दशरथ रङ्गशालामा 7 र 8 मचिन्द्र क्लब र एनआरटी क्लब बिच हुन्छ यसरी हामीले 2 राउन्डको म्याच राखेका छौँ भने बाँकी म्याचेसहरूको चाहिँ हामी समय मिति समय र भेन्यू चाहिँ हामी यहाँहरूलाई चाहिँ 1 हप्ता अगाडि नै प्रोभाइड गर्छौँ र हामी च्यासलको ग्राउन्ड इनेट गर्ने भएकोले हामीले 3 ग्राउन्डमा युज कम्तीमा 3 ग्राउन्ड युज गर्छौँ हामी यो म्याचेसलाई र पछाडिको 10 राउन्डदेखि 10, 11, 12, 13 चाहिँ दुई दिनमा 7 वटा म्याच हुन्छ र यस विषयमा अब खेल तालिका प्रकाशन बारेमा आफ्नो केही भनाइ राखिनु हुनुको लागि चाहिँ म लिग समितिका संयोजक आदरणीय विज्ञानराज शर्माजीलाई अनुरोध गर्दछु र यहाँलाई एउटा के पनि गर्छन् यहाँका खेलाडीहरू यिनीहरूको भ्याक्सिन खेलाडी अफिसियलहरूको भ्याक्सिन लगाउनु भएको छ कोभिड भ्याक्सिन लगाउनु भएको छैन भने हामी नाम हामीलाई उपलब्ध गराएको छौँ भ्याक्सिन कुन सब कहाँ कहिले लगाउनु भन्ने हामी त्यो गर्दैछौँ र म माइक्रोफोन लिगका समेत सिकेर सक्नुहुन्छ सबैलाई नमस्कार फिक्सर्स आइसक्यो हामीले कोभिडका कारण पोहोर साल गर्नु पाएको थियो गर्छौँ नि अघि डाइरेक्टर सञ्जीवले 1 राउन्ड बाहिर गर्ने भन्ने कुराहरू पनि ल्याएको छ हामी यो सैनिक स्मारक लिगलाई देशभरिमै लाने हिसाबमा हाम्रो यो पहिलो प्रयास हो त्यो हामी प्रयास गर्छौँ हेरौँ यहाँको साथ र सहयोग हामीलाई निश्चय पनि हुन्छ र क्लबहरूले को कसको पोजिसन कहाँ भन्ने कुरा क्लियर भइसक्यो भेन्यूका कुराहरू क्लियर भइसक्यो अरू तपाईँहरूले पाउने कुराहरू एन्फासँग रिलेटेड कुराहरूका सम्बन्धमा सम्बन्धित उसलाई सम्पर्क गर्नु सञ्जीवलाई सम्पर्क गर्नु र महानगरपालिकाबाट पाउने कुराहरूको हकमा सम्बन्धित महानगरपालिकामा तपाईँले प्रयोग अप्रोच गर्नुहोस् र एउटा स्पोर्टिङ स्पिरिटमा लिग फुटबल प्रतियोगितालाई सम्पन्न गरौँ र म तपाईँहरू सबैलाई मेरो लिग समितिको अध्यक्ष नाताले लिग र आन्फाको तर्फबाट शुभकामना पनि दिन्छु र आजको कार्यक्रम यही समाप्त भएको घोषणा गर्छु थ्याङ्क यू बेस्ट टप स्कोरले गोल्डेन बुट पाउँछ भने टुर्नामेन्टको बेस्ट प्लेयरले एनबिआर मोस्ट भ्यालुएबल प्लेयर अफ द टुर्नामेन्टले गोल्डेन बल प्राप्त गर्छ र गोल्डेन ग्लोभ बेस्ट किपरको गोल्डेन ग्लोभ रहन्छ र अर्को अवार्ड चाहिँ राइजिङ अवार्ड रहन्छ यसमा क्यास अवार्ड रहन्छ क्यास प्राइज रहन्छ हजुर हाइएस्ट स्कोरको प्राइज रहन्छ होइन हाइएस्ट स्कोर त्यसपछि बेस्ट किपरको प्राइज रहन्छ र टुर्नामेन्टको बेस्ट प्लेयरको प्राइज रहन्छ र बेस्ट
राइजिङ प्लेयर अफ द टुर्नामेन्ट रहेछ कि ती चारवटा क्याटेगोरीमा हुन्छ। प्राइज मनी हुन्छ हजुर, हामीले चेन्ज गरेका छौँ उत्कृष्ट पोस्टको प्राइज रहेछ। Thank you.